subscribe now and press the bell icon. Never miss an update. अहिले भर्खर तपाईहरुको शिक्षक सेवा आयोगको पनि दोस्रो पत्रको एक्जामको डेट निस्किसकेको छ। त्यसरी नै शाखा अधिकृत, नासु इत्यादिको पनि प्रथम पत्रको एक्जाम भएको छ र दोस्रो पत्रको एक्जामको डेट निस्किसकेको छ। अब यस्तो अवस्थामा हामीले राम्ररी कसरी लेख्ने अथवा राम्रो उत्तर कसरी लेखे भने हाम्रो एक्जामको पेपरको रिजल्ट राम्रो आओस् भनेर सबैको इच्छा हुन्छ र स्वाभाविक हो तपाईहरुको पनि इच्छा होला। धेरै विद्यार्थीहरुको के मनोभावना हुन्छन् भने अथवा साइकोलोजी उनीहरुको के हुन्छ भने हैन सेकेन्ड पेपरमा धेरै फेल गर्छन् रे। अहिले भर्खर तपाईहरुले पाउनु भएको होला शिक्षक सेवा आयोगको यदि समग्र रूपमा लिनुहुन्छ भने मलाई लाग्छ कि 10 देखि 15% रिजल्ट आएको छ। नासुहरुको पनि प्रथम पत्रको एक्जाम हुँदाखेरि त्यही अब 28 देखि 33 को हाराहारीमा 20 देखि 30 को हाराहारीमा त्यति प्रथम पत्रको रिजल्ट आएका छन्। अब फेरि दोस्रो र तेस्रो पत्रको रिजल्ट आउँछन् भने त्यसभन्दा पनि कम प्रतिशत आउने गर्दछन् जुन हामीहरूले अहिलेसम्म हेरेका छौं। धेरै विद्यार्थीहरूले के सोचेका हुन्छन् कि नेपालका भूगोल, इतिहास अथवा कार्यालय सञ्चालन इत्यादि कुराहरू अहिले हामीलाई किन सोध्ने गर्छन् र यसले हामीलाई फाइदा के हुनेवाला छ भोलि पर्सि। यो कुरा तपाईले राम्ररी बुझ्नुस् कि कुनै पनि सरकार अथवा नेपाल सरकारले यो खोजेका हुन्छन् कि जुन हाम्रो निजामती कर्मचारी होस् अथवा त्यो एउटा सरकारी कर्मचारी होस् तिनीहरूलाई कमसे कम हाम्रो आफ्नो देशको भूगोलको अथवा विश्वको भूगोल, विश्वको इतिहासको अथवा नेपालको इतिहासको समसामयिक कुराहरू त्यसरी नै के रे अन्तर्राष्ट्रिय संघ संगठनसँग कस्तो सम्बन्ध हाम्रो रहेछ इत्यादि कुराहरूको जानकारी होस् र राम्रो जानकारी होस् र राम्रो जानकारी होस् भनेर उद्देश्यले उहाँहरूले गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो बढियता नजाउँ, हामी दोस्रो पत्रतिर जाउँ। दोस्रो अथवा तेस्रो पत्र जसमा हाम्रो नेपाल सरकारले लिखित राखेका छन्। अहिले त तपाईको ओभरसियर, अमिन त्यसरी नै अरु जुन प्राविधिकहरू छ तिनीहरुमा पनि लिखित राखिसकेका छन्। अब त्यस्तो अवस्थामा हामीले कसरी लेख्छौं, कस्तो लेखन लेख्छौं भने हामीलाई मार्क पाउँछौं र हाम्रो सिलेक्सन हुन सक्छ। त्यस विषयमा आज मैले परिचर्चा गर्न आएका छौं। अहिले हेर्नुस् है, सबभन्दा पहिला यो बुझ्नुस् कि परीक्षकले खोजेका के हुन्छन्। जसरी तपाई यदि कुनै बाटोमा गइराख्नु भएको छ अथवा तपाईको अगाडिबाट कोही निस्केका छन् भने तपाई के हेर्नुहुन्छ, त्यो व्यक्तित्व कति राम्रो छन्, त्यो राम्रो व्यक्ति कति राम्रो छ। यो होइन कि के रे सुन्दरतामा मात्रै ड्रेसअप लगाएको अथवा कस्तो राम्रो छ भनेर खोजेका हुन्छन्। त्यसरी नै ठक्कै त्यसरी नै कुनै पनि परीक्षकले तपाईको उत्तरमा त्यही सबभन्दा पहिलो एट्र्याक्सन खोजेका हुन्छन् कि पहिला कति एट्र्याक्सन तपाई दिनुहुन्छ ताकि त्यो कुछ कापी जाँच्नलाई त्यसलाई उत्साहित गरोस्, उसलाई राम्रो लागोस् भन्ने हुनुपर्छ सबभन्दा पहिला। यसका लागि केही प्रक्रियाहरू छन्। यसरी बनाउनको लागि तपाईले 5 प्रक्रिया अपनाउनुस्। मेरो विचारमा 5 वटा यदि तपाईले प्रक्रिया अपनाउनुहुन्छ भने तपाई सेकेन्ड पेपर तपाईको बिग्रिन्छ त्यस्तो मलाई लाग्दैन। एक्जाममा कसरी म्यानेज गर्ने, कसरी लेख्ने त्योहरू मैले अगाडिको भिडियोहरू तपाईलाई बनाएर दिइसकेका छौं। अहिले तपाईलाई राम्रो उत्तर कसरी लेख्ने त्यो सम्बन्धी मैले तपाईलाई सम्बन्धमा लिएर आएका छौं। पहिलो कुरा तपाईले जुन लेख्नु भएको छ त्यो मैले तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ होला। 5 जुन तरिका छ त्यो छ विस्तार अथवा त्यसलाई भन्छौं हामी परिधि, अनुपात अथवा यसलाई भन्छौं हामी सन्तुलन। तेस्रो कुरा प्रामाणिकता। यो जुन 3 वटा कुरा छ त्यो विषय वस्तुसँग सम्बन्धित कुरा हो। अर्को तपाई एउटा पाउनु भएको छ भाषा र 5औं नम्बरमा प्रस्तुतिकरण। यो तपाईको प्रेजेन्टेसनसँग, यो लेख्ने जुन प्रेजेन्टेसन छ त्योसँग सम्बन्धित विषय रहेछ। अब हेरौं एक एक गरेर हामी विस्तारमा यो के रे यसको विश्लेषण गर्ने प्रयास गर्दै छौं। विस्तार धेरै विद्यार्थीहरूले के हेर्नुहुन्छ, धेरै विद्यार्थीहरूको कापीमा हामीहरूले पनि कापी चेक गर्दाखेरि हाम्रा इन्स्टिट्युटका विद्यार्थीहरूले पनि दोस्रो पत्र तेस्रो पत्रको एक्जाम दिँदाखेरि कापी चेक गर्छौं भने के पाएका हुन्छौं, विद्यार्थीहरूले क्वेशनले सोधेका के हुन्छन् र त्यसको उत्तर के हुन्छन् त्यो कुनै मेलै हुँदैन। सबभन्दा पहिला प्रश्न जुन तपाई लेख्नु भएको छ
त्यसको उत्तर ठ्याक्कै मेल खाएको छ कि छैन, त्यस्ता किसिमको विस्तार मात्रै गर्नुहोस्। अर्को कुरा, विद्यार्थीहरूले जुन प्रश्नका उत्तर लेखेका हुन्छन् त्यो उत्तरमा कुनै प्रश्न जुन जसरी परिचय सोधेको छ भने, इक्जाम्पल म दिँदैछौँ, परिचय कुनै प्रश्न लेखौँ, एउटा क्वेसनको प्रश्नै हामी हेरौँ न। जसरी तपाईँले सोधेको छन्, कानुनको अर्थ स्पष्ट गर्दै मुख्य स्रोतहरू के हुन्। अब विद्यार्थीहरूले के गरिदिन्छन्, कानुनका स्रोतलाई अलिक बढी नै लेखिदिन्छन् र जुन उसका जुन स्रोतहरू के छन् तिनीहरूलाई कम लेखिदिन्छन्। त्यो फेरि विस्तार हुँदैन, ठ्याक्कै उसले के मागेको छ र जति मागेको छ त्यति मात्रै उत्तर लेख्नुहुन्छ भने परीक्षकलाई पनि लाग्छ हैन विद्यार्थी जानेका हुन्छन्। तपाईले आल्तु फाल्तु कुराहरू लेखेर अब त्यसलाई लम्ब्याई धेरै एउटा पोइन्ट एउटै कुरालाई 5 चोटी 6 चोटी 7 ठाउँमा तपाईँ पोइन्ट बनाएर लेख्नुहुन्छ भने यसले तपाईलाई परीक्षकलाई प्रभावित गर्न सक्नुहुन्न। यो कुरा राम्रै माइन्ड सेटअप गर्नुस्, आत्ममनोविज्ञानमा राख्नुस् कि तपाईँ जान्नु भएको छ त्यो भन्दा धेरै परीक्षक जानेका छन्। एक्जाममा जुन छ तपाईँ भन्दा धेरै बुझेका छन्, धेरै जानिएका छन्। त्यसो भए तपाईले यति कुरा यदि माइन्डमा सेट छ भने तपाईँ जति उले मागेको छ त्यति मात्रै लेख्नुस्, त्यसभन्दा बढी पनि नलेखिदिनुस्, त्यसभन्दा कम पनि नलेख्नुस्। पहिलो कुरा यति एक्ज्याक्ट तपाईँ तरिकाले लेख्ने गर्नुस्। दोस्रो कुरा छ सन्तुलन। सन्तुलन भनेको के, अब कुनै प्रश्न त एक सन्दर्भमा अथवा एक पक्षलाई मात्रै सोधेका हुन्छन्, कुनै राम्रा जति प्रश्न छ त्यस प्रश्नमा एक भन्दा बढी सन्दर्भ गाभिएको हुन्छ। अब त्यहाँ 2 नम्बरको जुन 5 मानौ कि 10 मार्कको प्रश्न छन्, 2 3 3 गएर मानौ न 2 3 गएर तपाईलाई सोधेको छ। 2 अङ्कमा जुन सोधिएको छ त्यसलाई धेरै लम्ब्याइदिने, अब जुन 3 मार्कमा सोधिएको छ त्यसलाई कम गरिदिने। यस्तो अनुपातको डिस्टर्बेन्स कहिले पनि नगरिदिनुस्। जति अनुपातमा सोधिएका छन्, जे सोधेका छन् ठ्याक्कै त्यो कुरा लेख्ने। यदि अनुपात मिलाउन सक्नुहुन्छ भने उहाँलाई पढ्ने जुन प्रशिक्षक हुन्छन् अथवा प्रशिक्षक भन्छौँ परीक्षक हुन्छन् उहाँलाई गाह्रो हुँदैन र उहाँलाई मार्क दिन पनि सजिलो हुन जान्छ। त्यसैले गर्दा परीक्षामा लेख्ने बेलामा अनुपातमा पनि धेरै ध्यान दिनु होला। हैन भने विस्तार मात्रै गरेर आत्मानुपात यो दुईटीको मेल लगाएर हामी अब तेस्रो पोइन्टमा आउँदैछौँ। त्यो के आउँदैछ भने प्रमाणीकरण प्रमाणिकता। प्रमाणिकतामा आउनुहुन्छ भने जुन तपाईले प्रश्न लेख्नु भएको छ त्यसको ठ्याक्कै प्रमाण छ कि छैन। यदि प्रमाणिकता छैन भने तपाईँ लेखेको प्रश्नको उत्तरको कुनै अर्थै हुँदैन। म इक्जाम्पल एउटा दिँदैछु। जसरी तपाईको इक्जाममा सोधिए नेपालको संविधान बमोजिम राज्यको राजनीतिक उद्देश्य के रहेको छ प्रश्न सोधिएको छ। अब तपाईले सोझै लेखिदिनुहुन्छ नेपालको संविधानमा राज्यको राजनीतिक उद्देश्यहरू देह बमोजिम रहेका छन्, त्यो उत्तर लेख्यो। कोही बच्चाले यसै लेखेका छन् नेपालको संविधान 2072 को भाग 4 को धारा 50(1) बमोजिम राज्यको राजनीतिक उद्देश्य देहाय अनुसार रहेको छ। अब तपाईँ आफै मूल्याङ्कन गर्नुस् कसलाई बढी मार्क पाउँछ। स्वाभाविक छ जसले प्रामाणिकता उले दिइसकेका छन् कि संविधान नेपालको संविधान 2072 को भाग यति को धारा यतिमा दिएको छ भनेले वो प्रमाण दिएका छन्। अब यसले के गर्छन् भने परीक्षाको कापी तपाईँ जाँच्ने मान्छेलाई यो पाइहाल्छन् हैन यो विद्यार्थी जानेका छन्, योसँग प्रमाण छ, यो हिसाबले लेख्ने शैलीले बनाएका छन्, उलाई लेख्न आउँदछ। त जहिले पनि तपाईले प्रामाणिकता प्रमाणको तपाईँ जहिले पनि त्यहाँ ख्याल गर्नु होला। मैले तीनवटा कुरामा डिस्कसन गरे, विस्तार, सन्तुलन र प्रमाणिकता। जुन तपाईको केसँग सम्बन्धित छ यो तपाईको विषय वस्तुसँग सम्बन्धित कुरा भयो। तीनवटा कुरा जुन विषय वस्तुमा फेरि मैले एकचोटि सररांशमा भन्दैछौँ, जति चाहिएको छ त्यति मात्रै विस्तार गर्नु होला। दोस्रोमा याद गर्नु होला कि
जति अनुपात जुन हुनुपर्ने हो त्यो अनुपातको जहिले पनि मिलान गर्नुहोला। यो होइन कि जुन कम मार्कमा छ त्यसलाई अलि बढी नै लेखिदिने, बढी मार्कमा सोधिएको छ त्यसलाई कम लेखिदिने, त्यस्तो कहिले पनि नगर्नुहोला। तेस्रो पोइन्ट, प्रामाणिकता हुनै पर्छ। जहाँ जसरी संविधान र ऐनहरूमा छन् त्यो प्रामाणिकता चाहिन्छ कि कतिदेखि कतिसम्म छ। अब तपाईँलाई सोधियो कि नेपालको हावापानीको बारेमा लेख्नुहोस्। अब तपाईँलाई कुन 5 वटा जुन हावापानीलाई क्लासिफाई गरेको छ त्यो समुद्री सतहबाट कतिदेखि कति मिटरसम्म छ, कुन कतिदेखि कति मिटरमा छ भने त्यो त प्रामाणिकता तपाईँलाई दिनुपर्ने हुन्छ। त त्यस्ता क्वेसनलाई प्रामाणिकता तपाईँ दिएर लेख्नुहुन्छ भने कापी जाँच्ने अथवा परीक्षक जुन छ त्यसलाई के हुन जान्छ, सजिलो हुन जान्छ, रमाइलो पनि लाग्छ। अब हामी आउँदैछौँ दुईटा पक्ष, भाषा र प्रस्तुतिकरण जुन प्रेजेन्टेसनसँग सम्बन्धित छ। अब यस्तोमा के हुनुपर्छ भने प्रवाह हुनुपर्छ। भाषाको जुन लेख्ने प्रवाह हुन्छ त्यो एउटा प्रवाहिक रूपमा लेख्नुपर्ने हुन्छ। जसरी कुनै पनि शब्द अथवा कुनै पनि वाक्य हेरियो भने यो लागोस् कि यो शब्द अथवा वाक्यले अगाडि जुन पछाडि जुन थियो शब्द त्यसलाई अथवा जुन अगाडि हामी पढेका छौँ त्यसका यो के हो, परिणाम हो भने अगाडिको भूमिका हो भन्नाले जुन तपाईँ अहिले शब्द भेटेका छन् त्यो परीक्षकले त्यसलाई यो लागोस् कि होइन यो प्रवाह एकदम प्रवाह रूपमा लेखेका छन्, होइन भने कुनै शब्दको कसैसँग केही मेलै नखाने त्यस्तोमा पढ्ने व्यक्तिलाई पनि रमाइलो लाग्दैन। यदि रमाइलो लाग्दैन भने तपाईँको कापी राम्ररी उसले पढ्दैन, यदि पढ्दैन भने तपाईँको मार्क कहाँबाट पाउनुहुन्छ। कापी जहिले पनि एउटा कला हो लेख्ने र त्यो कला कति तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ त्यति उसले मार्क दिन सजिलो हुन्छ उसलाई। अब दोस्रो कुरा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भाषामा, भाषाको शुद्धता हुनुपर्छ, ग्रामेटिकली र स्पेलिङ दुवै तरिकाले। अब कति विद्यार्थीले कारण जुन छ त्यो कारणलाई अर्कै तरिकाले कारण लेखिदिन्छन् अथवा यस्ता जुन छन् शब्दहरू त्यस्ता कहिले पनि ग्रामेटिकल र के अरे स्पेलिङ मिस्टेक कहिले पनि नगर्नु होला। किनभने यदि भ्याएसम्म ग्रामेटिकल र स्पेलिङलाई राम्ररी लेख्नु होला। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने पढ्ने परीक्षकले पढ्न बस्छन् र बस्न भन्यो भने यहाँदेखि उहाँसम्म उसलाई पढ्न उसको अर्थै लगाउन सक्दैन भने तपाईँको उत्तरको नम्बर कसरी उसले दिलान्। त्यसैले गर्दा जहिले पनि प्रवाह जुन हुन्छ त्यो राम्ररी लेख्नु होला। त्यसपछि स्पेलिङ र ग्रामर मिस्टेक जति भ्याएसम्म कम गर्नुहुन्छ भने उसलाई सजिलो हुन्छ। अर्को कुरा शब्दावली जुन तपाईँले भाषामा प्रयोग गर्नुहुन्छ त्यो सरल होस्, सबैले बुझ्ने होस् अथवा परीक्षकले बुझ्ने होस्। यस्तो शब्दहरू नप्रयोग गरिदिनुहोस् ताकि उसलाई बुझ्न गाह्रो होस्। यदि त्यस्तो छ भने उसलाई मजा आउँदैन, कापी जाँच्नमा मजा आएन भने तपाईँलाई मार्क दिनलाई हिचकिचाइहाल्छ, उसले दिन खोज्दैन। लास्टमा हामी आइसकेका छौँ प्रस्तुतिकरण। प्रस्तुतिकरण भनेको के, जसरी अगाडि पनि सुरुमा मैले भनेका छु तपाईँलाई, प्रस्तुतिकरण भनेको के, जसरी कुनै पनि व्यक्तिलाई फर्स्ट अफ अल तपाईँ हेर्नुभयो, कहीँ तपाईँले अचानक हेर्नुभयो, अचानक हेरेपछि तपाईँलाई के लाग्छ, ओहो कति सुन्दर छ। त्यसपछि बल्ल तपाईँ उसको नेचर कस्तो होलान्, उसको व्यवहार कस्तो होलान्, उसको काम के होलान्, त्यसै तपाईँ खोज्नुहुन्छ। त्यसपछि अब त्यससँग हामी कुरा गरौँ कि जस्तो लाग्छ। त्यसरी नै सबभन्दा पहिला तपाईँले लेखेका जुन प्रस्तुतिकरण हुनुपर्छ त्यो एकदम निट एन्ड क्लिन, राम्रो अक्षर लेख्ने प्रयास गर्नुहोस्। अगाडि लेख्ने प्र्याक्टिस गरेर राख्नुहोस् कि कसरी राम्रो अक्षर लेखौँ। किनभने जति प्रस्तुतिकरण राम्रो हुन्छ, जति तपाईँको प्रेजेन्टेसन राम्रो हुन्छ, त्यति तपाईँलाई उसले कौतूहलता हुन्छ परीक्षकलाई पनि कि होइन यो कपी हेर्ने लायक छन्। कहिलेकाहीँ हामीहरू पनि कापी जाँच्दाखेरि जसको अक्षर अलिकति थोत्रे खाले हुन्छ, त्यति क्लियर हुँदैन कापी, हामीले के गरिदिन्छौँ त्यसलाई लास्टमा हालिदिन्छौँ। हामी आफ्नै इन्स्टिट्युटमा त्यस्तो हुन्छ, लास्टमा हाल्छौँ, ठिकै छ पढ्दिउँला कुनै बेलामा। अब तपाईँले कुनै अब सिन्धु घाटीको लिपि, अब तपाईँले के मेसोपोटामियाको लिपिमा लेख्नुहुन्छ भने कसरी तपाईँले हामीले पढ्ने हो अथवा इक्जामिनरले कसरी पढ्छ। त्यसैले गर्दा प्रस्तुतिकरण जहिले पनि राम्रो हुनैपर्छ। यदि तपाईँले प्रस्तुतिकरण राम्रो भएन भने तपाईँको पहिला त प्रस्तुतिकरण राम्रो भएपछि पो तपाईँले लेखेका कुराहरू कस्तो छ, मेटेरियल
प्रवाहमा छ कि छैन, प्रमाणीकरण छ कि छैन, अनुपात मिलेको छ कि छैन, अथवा त्यो विषयवस्तुसँग सम्बन्धित छ कि छैन, त्यो पछि हेरला। सबभन्दा पहिला जुन छ उसको प्रस्तुतिकरण हेर्छन्, र उसको कस्तरी लेखेका छन्, कति क्लिन छन्। कहिलेकाहीँ तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो मान्छे कस्तो राम्रो छ रहेछ, त्यो अनुसारले तपाईँले उसँग अब कुरा गरौँ कि के उसको व्यवहार कस्तो छ, त्यसपछि हामी बुझ्छौँ व्यवहार कस्तो छ भनेर। त्यसैले गर्दा त्यहाँनिर जुन छ प्रस्तुतिकरण बडा महत्त्वपूर्ण राख्दछ। प्रस्तुतिकरणलाई सच्याउनलाई तपाईँले गर्ने के कि त्यहाँ प्याराग्राफको मेल ठिक तरिकाले दिनुपर्ने हुन्छ, राइटिङ निट एन्ड क्लिन हुनुपर्छ, र अक्षर जति हुन सक्छ राम्रो कलात्मक रूपमा लेख्ने प्रयास गर्नुहोला। अर्को, डायग्राम जहाँ चाहिन्छ त्यहाँ डायग्राम दिने प्रयास गर्नुहोला। जहाँ सब्जेक्ट म्याटरमा तपाईँले म्यापको आवश्यकता पर्छन् त्यो म्यापलाई प्रयोग गर्नुहोला। यस्ता किसिमका तपाईँहरूले प्रयोग गर्नुहुन्छ भने प्रस्तुतिकरण राम्रो हुन जान्छ। र विद्यार्थीहरूको मैले जो जति पाएकोमा विद्यार्थीले भन्छ सेकेन्ड पेपर धेरै गाह्रो छ, र सेकेन्ड पेपर धेरै गाह्रो छ। सेकेन्ड पेपर गाह्रो छैन। तपाईँहरूले जुन 5 वटा जुन मैले शैली भनेका छौँ, विस्तार, सन्तुलन, प्रमाणिकता, भाषा र प्रस्तुतिकरण, यो 5 वटाको मेल नखाएर बल्ल तपाईँलाई गाह्रो भएका छन्। होइन भने सेकेन्ड पेपर त पहिलो पत्रभन्दा पनि सजिलो छ। किनभने उसको जुन सिलेबस छ, सिलेबस हिसाबले नै 1-2 क्वेसन बाहेक सबै त त्यस्तैबाट सोधेका हुन्छन्। त सेकेन्ड पेपर त्यति गाह्रो छैन। तपाईँहरूको अभ्यासको कमी, त्यस कारणले गर्दा अब घरमा एक्जाम सेटको प्र्याक्टिसको कमी, जसको कारणले गर्दा तपाईँको एक्जाममा उत्तर छुट्ने, सिलेबस राम्ररी हेरेर नपढेको, जस कारणले गर्दा फेरि त्यहाँ जुन सिलेबसबाट आउँछन् क्वेसन, त्यो सिलेबस तपाईँ पढेर आउनु भएको छ, त्यो सिलेबस बाहिरको पढेर आउनु भएको छ। किनभने धेरै किताबहरूले आफ्नो किसिमले लेखेका हुन्छन्। त त्यो जुन छ किताबहरूको त आफ्नो इन्टेन्सन होला कि मोटो होलान् भने हामीलाई पेमेन्ट आउँछ एक्सेट्रा। मैले फेरि किताब राइटरलाई केही भनेको होइन। अब त्यस्तो होला, उहाँहरूको आफ्नो पोलिसी होला। त त्यो हिसाबले नगएर तपाईँ सबभन्दा पहिला लेखन जहाँ इक्जाम हुन्छन् त्यसमा तपाईँले गर्ने के हो, सिलेबसको ठ्याक्कै उसँग सम्बन्धित जे जति छ पहिला बुझ्ने, र त्योसँग सम्बन्धित जुन प्रश्नहरू तपाईँ गोरखापत्र, युवा मञ्च इत्यादि आदि इत्यादि क्वेसनमा आउँछ समसामयिकमा एकचोटि पढ्नुहुन्छ। र यसरी विस्तार, सन्तुलन, प्रमाणिकता, भाषा र प्रस्तुतिकरण यदि राम्रै तपाईँले गर्नुभएको छ भने तपाईँलाई मलाई लाग्छ कि सेकेन्ड अथवा थर्ड पेपर अथवा फोर्थ पेपर जुन लिखित छन् त्यसमा तपाईँ कहिले पनि फेल हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसरी तपाईँले लेख्नुहोस् र मेरो तर्फबाट तपाईँ आज छुट्छौँ। फेरि अर्को यस्ता किसिमको मसँग आइडिया जुन हुन्छ त्यो लिएर म तपाईँसँग आउने नै छौँ। हस्त, धन्यवाद।